सानो नानी मजा ले भन्न बक्सी आको थियो के राति रुन्दै रुन्दै सानो नानी रुन्दै सानो त कहाँ रुन्दै छ मज्जाले सुन्दिछु म त फोन चलाइरहेको छु मम्मीले चाहिँ सुत्कै सुत गर्न छ अन्त म चाहिँ सुतेको छैन हो मम्मीले सुत सुत भन्यो हो कति बजी 1:40 मा टक्कै 1:40 टाइम नि हेर्यो तैले अरे फोनै त खेलिरहेको थियो नि रुन्दै रुइरहेको थियो सानो नानी जस्तै अन्त मैले चाहिँ फ्याक्ट्रीको अगाडि त्यहाँनिर क्या त्यस्तो सुन्यो फ्याक्ट्रीको अगाडि र फलो पनि गर्नु इन्स्टाग्राममा राहुल अफिसियल 5/7 फलो ब्याक आइडी हाल्छ टक्कै होइन मेरो भ्युज छैन हो आफ्नै उयो हुन्छ नि आफ्नै भिडियो देखेर अल्छी लाग्छ क्या अब कसरी बनाउनु कि अब आफ्नै भिडियो देखेर आफूलाई अल्छी लाग्छ क्या हेर्नु पनि अब बनाउनु पनि हो त्यसलाई हाल्नु पनि मन लाग्दैन क्या मलाई यताउता कहीँ जान्दिनँ होइन आज सन्डे छुट्टी थियो त्यसलाई कल्टुसँग हुन्छु भनेर बनाएको यस्तो घाम छ नि त हाम्रोमा चाहिँ पुरा सो यो गाइस वेलकम ब्याक टु माई च्यानल होइन आज सन्डे होइन अनि म चाहिँ हिजो नै च्याटक चिटी कुटुक कुटुक भएर होइन किनकि आज केटीहरू देख्छ नि त डाटेको केटी देख्छ भने त गुगलले त भनिहाल्छ त मलाई म्यासेज गरेर होइन किन कपाल काटेको भन्दा होइन आज हामी जाने हो मेला सबैजना गइसक्यो होइन फेरि अस्तिको पालि भएको थियो होइन मेला इत्रु भएको थियो हो यो पालि चाहिँ अलिक ठुलो भएको छ होइन हेपी अनि मेला जाने हो आज चाहिँ हो को जान्दा जान्छु भन्दा म पुकार हो म पुकार रासमामा अनि के भन्दै थियो बर्मन भाइ चारजना चाहिँ जाने हो हामी चारजना अब बेसी गाजङमा जाने क्या केटाहरू अब को को हुन्छ हुँदैन होइन यिनीहरू बेसी मिल्नु पनि मान्दैन मलाई पनि अब बेउडा बानी ठिक लाग्नु छोडेछ यिनीहरूको मलाई होइन तिनीहरू के भरोसा गरेर कुरा भन्नुपर्छ होइन के गर्नुपर्छ सबैलाई सुनाइदिन्छ क्या केटाहरूको बानी ठिक लाग्नु छोडेछ अब हामी हामी जाने बुबा पनि अब अक्टोबरमा आउँदैछ हो काम गर्नु गएको छ सबैलाई थाहै होला होइन बुबा पनि अस्ति म काम गर्नु जान्छु भनेर तर पनि गएँ क्या त्यो काम गर्नु चाहिँ गएँ होइन अनि म पनि जान आँटेको थिएँ तर मलाई पोसाइन क्या अनि त्यसलाई नगएको बुबा चाहिँ त्यहाँ गइरहेछ हो एकछिनमा आइपुग्छ आज चाहिँ मेला गएर होइन एकदम रमाइलो गर्ने हामी पुकार हामी एकदम रमाइलो होइन मैले चाहिँ खासमा मेला किन गएको भन्दा होइन त्यो सख त छैन मलाई पनि त्यो अलिक चिउचिउ लाग्छ होइन रोटिपिङहरू खेल्नु त्यस्तो चाहिँ खेल्दिनँ म होइन त्यो हल्का त्यो यस्तो के फसाउनेहरू अनि त बन्दुकहरू छ भने चाहिँ खेल्ने त्यो चाहिँ खेल्ने हो अनि खेल्दिनँ अनि हजुर कहाँ जानुभएको ए उयो के अरे अस्ति राति क्या मेरो अब हुन्छ नि छोराले 1 बजी बोक्सी आएको छालपा हेरेँ क्या बोक्सी आएको उनीहरूकोमा आएको थियो हेरेर ढकटक टी ढकटक गरेँ हेरेँ कि म अहिले भन्छु नि त्यो भेट्छ कि त्यो चर्चबाट त मलाई भेट्ने हो त्यसको रिल्स बनाउनु लागि होइन त्यसो गरेर ऊपरै ढकटक कि ढकटक गरेर अब दुईजना आमा छोरा मात्रै नि त घरमा त्यतापट्टि मामा भयो नि त तर्सेर भुत्तुक्कै भएको थियो हो त्यसले मलाई हिजो भन्दै थियो क्या यस्तो यस्तो भएको थियो भनेर भोलि भेट्न भन्छु सबै भन्दै थियो क्या मलाई त्यो चर्च गएको छैन अहिले एकछिनमा भेटौँला होला आज मेला गयो भने म भिडियो बनाउँछु कि भिडियो बनाउनु त्यो त थाहा छैन तर हेर्दै गर्नुहोस् होला होइन आई लभ इट होइन यो आज छोरा भेटेर खोला पनि जानुपर्छ ल गाइस अब चाहिँ होइन बल्ला बल्ला मेरो छोरा आइपुग्यो म चाहिँ यहाँ मोबाइल खेल्दै थियो हो अनि नयाँ टी सर्ट अहिले चाहिँ काम गरेर नयाँ टी सर्टहरू किनिरहेको छ मेरो छोराले नयाँ टी सर्ट होइन यो अन्त के भेज ए सुन्न त्यो यो काण्ड भन्दैन त्यो कसरी के भयो राति त भन्न अलिक जोड्छ भन्न यता पनि सुन्नुहोस् न रुन्दै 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 आयो नि त सानो नानी बोक्सी आएको थियो क्या राति रुन्दै रुन्दै सानो नानी रुन्दै सानो त कहाँ रुन्दैछ मजाले सुन्दैछु म त फोन चलाइरहेको छु मम्मीले चाहिँ सुत्कै सुत गर्न अन्त म चाहिँ सुतेको छुइनँ हो मम्मीले सुत सुत भन्यो हो कति बजी 1:40 टक्कै 1:40 टाइम पनि हेऱ्यो तैँले अरे फोनै त खेलिरहेको थियो नि रुन्दै रुइरहेको थियो सानो नानी जस्तै अन्त मैले चाहिँ फ्याक्ट्रीको अगाडि त्यहाँनिर क्या त्यस्तो सुन्यो फ्याक्ट्रीको अगाडि रुइरहेको सुन्दै थियो नि त ए कान्छा यिनीहरू किसानहरू कान्छे होला भने कान्छा यिनीहरू चाहिँ पुरा राति वर्ष रातिसम्म खेल्छ होइन गेम रातिसम्म 1-2 बजीसम्म खेल्छ पासपोर्ट दिस कहाँ दिएको छैन तर अनि यिनीहरू खेल्छ नि त अनि यिनीहरू पनि होला भनेर चाहिँ मैले त्यस्तो सोच्यो ए त्यही कारण अनि खेलिरहेको थियो फोन फेरि यता हाम्रो घरको ल्याट्रिङ कुनामा सुन्यो हो रुँदै रुँदै गर्दै आउँछ साटा मलाई त के हो भनेर फेरि यस्तो मम्मीले भन्यो नि त
Mami kuru ko ni nda ke maile mami lai mami phone khira khala janu parcha election ma anda mami lai maile bhane desto nda khoi kuni da bhuta hai hola bhande the mami le rela mami le rela gadera haina bhute aako bhane ki sanchi ke rela gareko hola ni bhuta rela gareko hola sanchi ke tyani rude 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 garde hai ki dailo ko gadi mami eta hamro dailo ma karam desa haina ha dhak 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 po garcha gan tar kya dup baile garna ek chinta ma ta anda Dok, कस्तो भने आफुले चाहिँ हिजो निक्लि निक्लि मैले चाहिँ ला त्यतिकै त्यो अब बक्सी आयो डडाउनु हुँदैन त ए गेट खोला ठक ठक हैन ओइ ओइ गर्न भाग्छ नि उल्टा तान्छ हो त बक्सीले त मलाई कस्तो डर लागेको हैन अनि के भयो मामा जस्तो डक्टक कि डक्टक गर्दै चाहिँ के भयो तिम्रो आमा छोरा पुरा तर्सिस मामीले चाहिँ ए पाठक निकाल्दा भनेर छाड्दै के भने रे ए मामीले चाहिँ अब भित्र रुममा थिए नि त त्यो ढैले म डक्टक गरे नि त ए पाटाङ निकाल्दा भनेर मम्मीले चाहिँ अब त्यही निर्थे पाटाङ निकाल्दा भन्ने पनि छोडो भने चाहिँ काट्यो भने त हैन त्यसै रुदे रुदे त छोड थरी आउँछ अनि को जस्तो लाग्यो मम्मीले चाहिँ बक्सी नै हो नि अब हैन अनि ए पाटाङ निकाल्दा भन्ने मुख छाड्दै थिए नि त अनि त त्यो रडसट बोकेर आयो भएर मामालाई बोलायो मामालाई दुई खेप बोलायो मम्मीले जोड जोड मामा फेरि मजाले निन्द्रामा थियो मैले जोडले एकपल्ट बोलायो त्यहाँदेखि ठक्क जोड चाहिँ कति जोड चाहिँ बोला मामा भन्यो भन्न मजाले कति जोड चाहिँ अब जोडले अब सुनि त रहेको छ अरे भन्न तर कति जोड चाहिँ आवाज चाहिँ त्यतिखेरको आवाज मामा भने कि जोडले अन्त यो अन्त जोड चाहिँ राति थियो अन्त मामा चाहिँ ठक्कै उठ्यो उठेर चाहिँ अन्त ठक्कै लाइट बाल्यो कि त्यहाँदेखि चाहिँ हरायो त्यहाँदेखि चाहिँ बसे बाहिर त्यहाँदेखि त हराइहाल्यो निन्द्रा आयो होइन म कति बजी सुतेको त्यतिखेर दुई बजी दुई होइन दुई कि अढाई बजी सुतेको बिहान नै फेरि आठ बजी उठ्यो छ घन्टा कि चार घन्टा सुतेर अनि ड्युटी ना गए त अन्त घन्टा फेरि मामाले भोलि सोधन दिइहाल्छ चारले यसले त मामालाई गाली पो दिन्छ त यो त खतरा खतरा नि तर हो तर होइन यसले मलाई सुनाउँदा चाहिँ मलाई पनि पुरा डर लाग्छ क्या होइन बाजाइ बजाइ छैन स्कुलमा चाहिँ क्याम्पिङ स्याम्पिङ के स्कर्टन के भनेको सिकाउँदैछ अरे हो अनि मलाई तर हुन्छ नि त्यो अब बोक्सीहरू भन्छ नि त्यस्तोमा चाहिँ पुरा डर लाग्छ कि अब चोरसँग चाहिँ त्यति लाग्दैन कि तर अब हुन्छ नि भूतहरूसँग चाहिँ हेपी डर लाग्छ झन्डै म थिएन भाइ नत्र सातो हार्ट फेल हुन्थ्यो नि मेरो त तर मलाई त्यति साह्रो डर लाग्दैन कि तर म चाहिँ बताउँछु कि यो चाहिँ ओभर डराउँछ नि यो हेर्दा अब यहाँ जिउँदा अहिले एउटा केटा छ भने न्यु खोज्ने मान्छेसँग चाहिँ डराए डराउँछ नि भूतसँग झन् कस्तो डर होला त्यतिखेर चाहिँ तेरो अनुहार हेर्नु भन्ने क्या त्यो त तिमीहरू दुईजना आमा र तर भित्र रुममा बसेको बसिदिएछ होला निक्लिएको थिएन नराटकिन बाहिरपट्टि सुतिस त्यो बाहिरपट्टि सुतिस कि सुत्दैनस् बाहिरपट्टि नै सुत्छु नि यो बाहिरपट्टि सुत्यो तर त्यो ढकढक गर्ने बित्तिकै आमाको रुममा गएपछि आमा भनेर तिमीहरू उकोले उकोले को रुँदैछ भनेर चाहिँ मम्मीले भन्नुभयो नि त भूतो भूतो भन्दै थियो कि मम्मी बोलिरहेको थियो भूत होइन लास्टमा बोक्सी मलाई चाहिँ लाग्यो तेरो बोजू जस्तै लाग्यो मलाई त्यस्तै लाग्यो है कुकुर पनि भुकेन त्यति कुकुर पनि तिमीलाई कुकुर चिन्यो होला नि त बोजू मामा दाइले खोले उठ्यो अनि हामीले दैलो खोल्यो नि त्यतिखेर चाहिँ यस्तो कुद्दै कुद्दै मेरो छेउमा आयो त्यो फेरि कुनै त्यसलाई देखेर भाग्यो कि के हो कुकुर जसले पनि भुक्छ त थाहा छ भुक्नु त भुक्छ नि अब हिजो त्यही दिन भुकेन के हो आफ्नै खै तर पनि भाइ ननिक्लिनु त्यस्तो भयो भने त कहिले पनि लिन त कहाँ जाने खोला जाने खोला त जाने तर यो मलाई थाहा छ यो रिल्स बनाउनु लागि चम्केको हो कि होइन रिल्स बनाउनु लागि चम्केको होइन यस्तो भेजा मान्छे छ कि यस्तो साइको मान्छे हो कि मलाई त यस्तो साइको लाग्छ यो साले सन्डे पुग्नु हुँदैन होइन 15 बेसी रिल्स पठाउँछ मलाई बनाउने चाहिँ 2-3 बनाउँछ 15 बेसी रिल्स बनाउँछ यस्तो पग्ला मान्छे छ चोर जस्तै रहेको छ मेरो टोपी राख राख खोला जाने होइन सुकास अब हामी खोला जाने हो खोलामा नहुने यस्तो गर्मीमै यस्तो गर्मी छ यस्तो गर्मीमा चाहिँ खोला जाने अनि त्यहीँ टुप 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 टुब्ली सुब्ली जुब्ली सुब्ली हालेर चाहिँ
आउने हो हेर्दै आउनुस् होला हैन खोलामा पुगेर चाहिँ भेटौँला कल्टो दबाई चाहिँ ठ्याक्कै हातले भयो न दबाएपछि ओभर दबाएस्तिर बन्दै भएन सो गाइस अहिले चाहिँ कल्टो र म आइपुग्यो हो यता खोलामा अनि बाहिर छु ट्युबमा मुसालु मुसा भाइ लो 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 लोकल के रे कसको लोकल के रे को लोकल यो भाइहरू चाहिँ के भयो यस्तो ट्युमा खोला भुटान गेट देखि भुटान देखि जहाँमा सिमारा तक जान्थ्यो नि लोकल पाइ त्यो के भन्थ्यो नि त्यो उयो के अरे बोटमा उयो गर्ने के हो त्यसलाई के भन्छ टोइले त भन्दै थिएँ त्यो त्यो बोटमा यस्तो सर्नेलाई के भन्थ्यो मतलब यसो स्काई डाइभिङ त स्काई डाइभिङ स्काई डाइभिङ अरे अरे के हो खै थाहा राफ्टिङ राफ्टिङ लोकल राफ्टिङ ट्युब जस्तो स्काई डाइभिङ भयो अरे मैले ओपरे गर्मी क्या आम्मा घन्टा घाम पनि कल्टुको पसिना अरे लो ए प्याक्सहरू यसको पनि प्याक्स के गर्नु मेरो पनि छ तर भुत्ला छ लु लु बेसको कल्टु पसेर होइन आज चाहिँ कल्टुले चाहिँ के भयो भन्दा कल्टुको काण्ड खुल्यो हो कल्टुले भाइलाई चर्च लगेछ होइन अनि के गरेछ हेर तैँले भाइलाई भन्दा भन्न भाइ आऊ आऊ यसलाई भन तँ मेरो बेजती गर्नुपर्छ बेजा तैँले भाइलाई लगेर के गर भाइ आऊ आऊ बिचार त्यो भाइलाई जहाँमा चर्च लान्छस् लान्छस् जे पाए त्यो भन्नु लाउँछस् मैले कहाँ भन्नु भाइ तिमीलाई के भन्यो अरे आ भाइ यसको आज बेजती साला मैले अघि भाइ तिम्रो बारेमा खोइ त्यो भाइ भनेको थिएँ कि त्यो भाइ छैन आज भन्थे मुसा आइज मेरो भाइ यो चाहिँ मेरो भाइ है मुसा तेरो बारेमा भन्दैन नामहरू भन्दैन ह्यान्सम त जस्तो यो चाहिँ हाम्रो काले भाइको भाइ हो यसो दाजु चाहिँ काम गर्नु चाहिँ मतलब साथी नै हो सानो हो म भनेर तर पहिलाबाट अब खेलेको सँगै हो हुर्केको सँगै अनि अब चाहिँ खोला यत्रो छ यिनीहरू तर पनि नहुन्छ क्या खोला काहीँ छैन मेरो चाहिँ युट्युबको नाम चाहिँ हो राहुल मङ्गर भ्लग होइन अहिले मैले भ्लग न हालेको थुप्रै भयो पाँचवटा हेरेँ पन्ध्रवटा भ्लग हालेको छु होइन कुनालको जति भ्युवर्स छ होइन राहुल मङ्गर भ्लग हो त्यहाँनिर गएर हेर्नुहोस् मेरो भिडियोहरू होइन सर्ट भिडियोहरू मात्रै हालिदिन्छु आजकल रिल्सहरू बनाएको अन्त मलाई फलो पनि गर्नु इन्स्टाग्राममा राहुल अफिसियल 5/7 फलो ब्याक आइडी हाल्छ तपाईँ होइन मेरो भ्युज छैन हो त्यस्तै म बङ्गुसहरूलाई चाहिँ गरिदिनु भन्न भन्न के भन्दै भन भाइ इन्स्टामा फलो गरिदिनुहोस् मलाई पनि नाम चाहिँ कसले भन्यो तेरो बाउले के प्रीतम देरोय मलाई त अहिले होइन आफ्नै उयो हुन्छ नि आफ्नै भिडियो देखेर अल्छी लाग्छ क्या अब कसरी बनाउनु कि अब आफ्नै भिडियो देखेर आफूलाई अल्छी लाग्छ क्या हेर्नु पनि अब बनाउनु पनि हो त्यसलाई हाल्नु पनि मन लाग्दैन क्या मलाई यताउता कहीँ जान्दिनँ होइन आज सन्डे छुट्टी थियो त्यसलाई कल्टुसँग हुन्छु भनेर बनाएको यस्तो घाम छ नि त हाम्रोमा चाहिँ पुरा टल्किरहेछ आँखा नदेख्ने नि मुसा मेरो बर्थडे सेलिब्रेट गरेको भिडियो चाहिँ आउँछ डिसम्बर 20 तारिक त्यो चाहिँ हेर्नुहोस् मेरो यो 28मा त्यो चाहिँ सुन न यता देख्न फेरि त्यो भिडियोको भ्युज चाहिँ कति हो भन्दाखेरि होइन त्यसको चाहिँ टार्गेट दिन्छु म 100K त्यो चाहिँ जसरी पनि होइन तपाईँहरूले लाइक कमेन्ट सेयर चाहिँ फेरि दबाएको नि फेरि क्यामेराको त्यो उयो लगाउन के क्यामेराको क्यामेरा लेन्स क्यामेरा फुट्छ भनेर स्टिल गलक होइन त्यो स्क्र्याच पनि लाग्दैन अँ थाहा छ तँ जा फर्स्ट जा त म भिडियो बनाइहाल्छु तेरो होइन एक डाइभ हानेर अनि म पनि नहुन्छु लु मुसा भाइ जा जान पस् न अहिले रिल्स बनाउँछु छु न अरे उयो भाइ एउटा उना ट्युलेर उता गइसक्यो अर्को यहाँबाट आइसक्यो उयो जानु हो भाइहरूसँग जान ट्युमा यहाँको भाइहरू यस्तो छ क्या अब कोही नडराउने क्या पौडीमा त यत्रो नानीलाई धरि यो मुसालाई धरि आउँछ झन् कस्तो होला झन् यत्रो भाइहरू धरि खेल्छ चल्ला लु छिटो जहाँ छिटो कल्टु लो यो त बाउला पो त यो त खोलाको राजा कस्तो कस्तो नहुन्छ जहाँ छिटो छिटो हाम्बल माथि चढ्नु पर्दैन हौ गान्डु लु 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 सट्टी सट्टी कल्टुको सट्टी कल्टु भन्न कल्टु छोड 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 यो त हरामी खेल्छ नि यो कल्टु
Oh, bhai, timi besi start najau boxa. Ini hari sih orang mikir jalan, malah jadi start khelna onda na. Tapi ma artisan bi powdi market. Apne blog dek da malah alsi lagja kaya. Kaya garum muncah. Terus saya mom naunu pasnya ani aile bi. Kuna lagan viral pardi na guys. Ganteng viral ya na biusya pardi na alsi lagdo viral blog ya. Apne blog malah man pardi sih deh bato. Alih gumiya po istu naya jaga deh deh kan sayna. Istu gamso ya da. Kutta poli raya dutto baca, mom posnya wa ani edde kan usulah. Cuma kayak deh.